दर्शकवृन्द, भारतले नेपाली भूमि मिचेर सडक निर्माण गरेपछि चर्चामा आएको दार्चुलाको छाङ्ग्रुमा नेपाली सेनाले पनि टोली पठाएको छ। भारतले नेपाली भूमि मिचेर सडक निर्माण गरेपछि चर्चामा आएको दार्चुलाको छाङ्ग्रु कालापानी नजिकै पर्दछ। कालापानी लिपुलेक क्षेत्रलाई भारतले अतिक्रमण गरेका बेला जंगी अड्डा मौन बसेको भन्दै नेपालमै आलोचना हुन थालेपछि नेपाली सेनाले पनि छाङ्ग्रुमा फौज पठाएको हो। यसअघि बुधबार सशस्त्र प्रहरी बलले छाङ्ग्रुमा बोर्डर आउटपोस्ट BOP स्थापना गरिसकिएको छ भने सशस्त्र प्रहरीले गस्ती समेत सुरु गरिसकिएको अवस्था छ। नेपाली सेनाको अपरेसन विभागका एकजना महासेनानीको नेतृत्वमा सेनाले छाङ्ग्रुमा टोली पठाएको हो। सेनाले त्यहाँको वस्तुस्थिति बारे समेत रेखी गरेको बताइएको छ। टोलीको निष्कर्षका आधारमा केही दिनमै अब दार्चुलामा सेनाको थप फौज परिचालन गरिने बताइएको छ। भविष्यमा सेनाको टोलीले के गर्न सक्छ भन्ने विषयमा पनि अहिले दार्चुला पुगेको नेपाली सेनाको टोलीले अध्ययन गर्ने जनाएको छ। सेनाको दार्चुलामा उपस्थितिले नेपाल सशस्त्र प्रहरीलाई समेत थप सहज हुने अपेक्षा गरिएको छ। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले अहिले घाँटी बगर भन्ने स्थानमा 450 मिटर सडक निर्माण गर्ने गरी टोली समेत परिचालन हुने बताइएको छ। पाण्डेले भने छाङ्ग्रुदेखि तिङ्कर भन्ज्याङसम्म 87 किलोमिटर सडक नेपाली सेनाले बनाउँदैछ। यसअघि सर्वसाधारणलाई छाङ्ग्रुसम्म पुग्न घाँटी बगरमा ट्र्याक खोल्न लागि छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले पनि घाँटी बगरमा भएको भिडका कारण पैदल हिँड्न समस्या हुने गरेको बताएका छन्। त्यसैले सेनाले त्यहाँ समेत ट्र्याक खोल्ने बारेमा तयारी अगाडि बढाइएको हो। नेपाली सेनाको एक टोली गोरेटो बाटो निर्माणको लागि तयारीका लागि दार्चुलाको घाँटी बगरको इलाकामा पुगिसकिएको छ। गाउँलेहरूले हिँड्न समेत नपाएका कारण बाटो बनाउने तयारी स्वरूप सेनाको टोली त्यहाँ गएको हो। यो सँगसँगै सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार सेनाले सुरुवातमा त्यहाँ क्षेत्रमा गोरेटो बाटो बनाउने र त्यहाँ पछि सडक निर्माण गर्ने बताइएको छ। उनले सुरुवातमा गोरेटो बाटो निर्माणका लागि निरीक्षण गर्न एक टोली ब्यास गाउँपालिकाको घाँटी बगर इलाकामा गएको समेत पुष्टि गरेका छन्। उनले त्यहाँको भूबनोट निर्माण काम सुरु गर्दा हेलिकप्टर अवतरण गर्ने स्थान, सेनाको फिल्ड कार्यक्रम लगायतका सम्पूर्ण पक्षको जानकारी लिएर आउनेछ। प्रवक्ता पाण्डेले भने उनले सेनाले सम्पूर्ण वस्तुस्थितिको जानकारी लिएपछि करिब 50 जना सैनिक इन्जिनियर सहित गएर त्यहाँ काम गर्ने योजना रहेको प्रश्न पारेका छन्। दार्चुलाको सदरमुकाम खलङ्गादेखि घाँटी बगरसम्म 87 किलोमिटर रहेको छ। पैदल बाटोमा 3 दिन लाग्छ। सडक मार्गबाट चाहिँ खलङ्गा ब्रह्मदेव 20 किलोमिटर र ब्रह्मदेव सुनकेरा 20 किलोमिटर रहेको छ। खलङ्गादेखि ब्रह्मदेवसम्म जीप चल्छ। ब्रह्मदेवबाट सुनकेरासम्म चाहिँ हिउँद महिनामा मात्रै जीप चल्छ। सुनकेराबाट दुम्लिङसम्म 33 किलोमिटर रहेको छ। त्यहाँ पैदल र खच्चड हिँड्न मिल्छ। दुम्लिङबाट घाँटी बगरको बीचमा बाटो भत्किएको छ। पहिरोले गर्दा गाउँलेलाई हिँड्नकै लागि समस्या भएको छ। त्यो भएर बाटो बनाइदिन लागेको हो। नेपाली सेनाको टोलीले निरीक्षण गरेर आए लगत्तै केन्द्रबाट टिम जान्छ। प्रवक्ताले भने त्यो चट्टान फोरेर 100 मिटर पहिरो सफा गर्ने र फेरि अर्को समय 100 मिटर चट्टान फोरेर नयाँ गोरेटो बाटो बनाउनु पर्नेछ। प्रवक्ता पाण्डेले भने अहिलेका लागि गोरेटो बाटो बनाउने र त्यसपछि त्यही गोरेटोलाई विस्तार गरेर सडक निर्माण गर्ने बताइएको छ। प्रवक्ता पाण्डेले त्यही बाटोलाई विस्तार गरेर मन्त्री परिषदले वैशाख 14मा गरेको निर्णयका आधारमा सडक बनाउने समेत बताइएको छ। सन् 1960 को दशकमा भारतले चीनसँग युद्ध मात्रै गरेन, नेपाली उत्तरी सिमानाका 23 ठाउँमा सेनाका ब्यारेक समेत विस्तार गरेको थियो। कालापानी क्षेत्रमा त्यही बेलादेखि भारतीय सेना बसेका थिए। भारतीय हस्तक्षेपलाई कमजोर बनाउन महेन्द्रले पूर्व पश्चिम राजमार्ग निर्माण, व्यापक रूपमा कूटनीतिक सम्बन्धलाई विश्वव्यापीकरण र भारतीय सेना हटाउनु पर्ने दबाव सृजना गरेका थिए। यिनकै बावजुद सन् 1969 मा भारतीय सेनाहरू फिर्ता भए, तर कालापानी क्षेत्रमा भने बसी नै रहे। सेना बसिरहेका कारणले कालापानी लिम्पियाधुरासम्मको विशाल नेपाली भूभागलाई आफ्नो कब्जामा राख्ने कुरा विस्तार गर्दै लगे। भारतले 6 महिना अघि पनि उक्त क्षेत्रलाई आफ्नो नक्सामा राख्ने काम गरेको थियो भने अहिले सडक सञ्जालको विस्तारसम्म गरेर त्यो भूभाग भारतका समाहित भएको कुरा दाबी गर्ने भारतको यो षड्यन्त्र हो, विज्ञहरू भन्छन्। अरू ठाउँबाट भारतीय सेना हटाउन सफल भए पनि महेन्द्र तथा त्यसपछिका शासकहरूले कालापानी क्षेत्रबाट भारतीय सेना हटाएर नेपाली सेना तैनात गर्न नसकेको कुरा सही हो। तर
कुनै अन्य सम्झौता गरेर उक्त क्षेत्र भारतलाई दिएको होला भन्ने गलत हो, यो कुनै प्रमाण नभएको बताइएको छ। भारतीय खेलकै वरिपरि बसेर यस्ता कुरा आएको बताइएको छ। सन् 1952मा सुरु भएको भारतीय सैनिक हस्तक्षेपका कारण र सन् 1960को दशकमा कालापानी र लिपुलेखदेखि लिम्पियाधुरासम्मको नेपाली जमिन भारतले हडपेको कुरा अहिले तत्काल देखिएको समस्या भने नभएको बताइन्छ। भारत स्वतन्त्र भएदेखि नै उसले अपनाएको औपनिवेशिक नीति र त्यो नीति लागू गर्न नेपालमा फुटाउ र राजगरको भूराजनीतिक चलखेलका विरुद्धमा सशक्त रूपमा प्रतिकार गर्न नसक्नाले त्यस्ता समस्या बल्झिरहने मात्रै हुन्। तर विभिन्न कठिनाइका बावजुद भारतले गिद्ध दृष्टिलाई नेपालले पटक पटक परास्त गरेको छ। कुनै बेला नेपाल सरकारले मन्त्री परिषदले बैठकमा आफ्नो दूत राख्नेदेखि न्यायाधीश नियुक्तिसम्म नै भारतले नै गरिदिने अवस्थाबाट अहिले एकताबद्ध भएर उसको प्रतिकार गर्ने र भार वहन लगायत अन्य विकल्पहरू सृजना गरी नेपाललाई थप स्वतन्त्र र मजबुत बनाउने कुरा ल्याउनु त्यो खुसीको कुरा हो। राष्ट्रिय सामर्थ्यको विकास गर्दै घनीभूत रूपमा लागेको खण्डमा कालापानी क्षेत्रमा भारतीय हार हुने निश्चित जस्तै छ। अहिले परिवर्तित विश्व परिवेशमा सेना लगाएर अर्को देशको जमिन सधैँका लागि आफ्नो बनाउन चाहिँ भारतलाई सहज छैन। इतिहासदेखि नेपालले बेहोर्दै आएको भारतीय हस्तक्षेप र सिमाना मिचाइलाई सधैँका लागि अन्त्य गर्नका लागि नेपाललाई अहिले सबैभन्दा सुनौलो अवसर समेत आएको छ। प्रष्ट बहुमतका साथ शक्ति सम्पन्न सरकार छ। गत साल भारतले निकालेको नक्साका बेलादेखि नै भारतको कदमका विरुद्धमा सरकारले राष्ट्रिय सहमति कायम गर्दै आफ्नो शक्ति सङ्गठित गर्दै आएको छ। अहिले लिपुलेख सडकको उद्घाटनको विषयलाई लिएर सरकारले निकालेको विज्ञप्ति र सोधिएको स्पष्टीकरण निकै कडा र प्रष्ट छ। सरकार सञ्चालन गर्ने पार्टीको अध्यक्षको हैसियतले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूले समेत संयुक्त रूपमा निकालेको वक्तव्य नेपालको तर्फबाट आएको अहिलेसम्मको कडा र प्रष्ट अडान समेत भएको देखिन्छ। जनस्तरमा व्यापक विरोध र राज्य स्तरमा द्विपक्षीय र बहुपक्षीय वार्ता गर्ने हो भने निकास निस्कने अवस्था छ। इतिहासले दिएको यो जिम्मेवारी अहिलेको सरकारले वहन गर्नै पर्छ। अहिलेको सरकारको सफलता र असफलता जाँच्ने एउटा महत्त्वपूर्ण कडी समेत यो रहेको छ। यो विषयमा भारत वार्ता गर्न समेत चाहँदैन भन्ने प्रश्न छ। कूटनीतिक हिसाबले नोट पठाएर अथवा भेटेका बेला कुरा गरेर यो समस्याको समाधान नहुने पक्का छ। सरकार कडा रूपमा प्रस्तुत भयो भने सरकार गिराउने वा पार्टीहरूलाई टुटफुट गराउन सक्ने अवस्थासम्म ल्याउन सक्ने कुराको आकलन गर्न सकिन्छ। सुगौली सन्धिदेखि हालसम्मका सबै सन्धि सम्झौताको अभिलेख अध्ययन गरी नेपालले सही गरेका र सहमति जनाएका सबै कुराहरूको तथ्यगत तयारी हुन आवश्यक छ। ऐतिहासिक तथ्यहरूको अध्ययन नगर्ने अनि आन्तरिक तयारी कमजोर हुने कारणले नेपालले धेरै ठाउँमा आफ्नो प्रस्तुति फितलो गर्ने गरेको छ। विशेष टोलीहरू बनाएर यस्ता कामहरू चुस्त दुरुस्त बनाउन विशेष अभियान नै चलाउनु पर्ने हुन्छ। भारतसँग राजनीतिक स्तरमा वार्ता गर्नु पहिलो महत्त्वपूर्ण कुर्किलो समेत रहेको छ। सुगौली सन्धिले निर्धारण गरेको सिमाना परिवर्तन गर्ने आधार भारतसँग छैन, तर काली नदीको स्वरूपलाई नै परिवर्तन गरी नयाँ सिमाना देखाउने भारतीय प्रपञ्चलाई प्रधानमन्त्री स्तरको वार्ताको टेबलमा राख्नुपर्छ। नेपालले चीनसँग पनि तत्काल सीमा वार्ता गर्नुपर्छ। लिपुलेख नाका खोल्ने कुरा भारत र चीन बीच 5 वर्ष पहिले नै गैर कानुनी रूपमा सहमति भएको छ। नेपालले विरोध गरेपछि चीनले केही नकार्न खोजे पनि त्यो सहमतिमा कुनै फेरबदल आएको छैन। त्यसकारण नेपालले चीनसँग तत्कालै वार्ता गरी नेपालको प्रष्ट अडान प्रस्तुत गर्नुपर्ने र नेपालको सहमति बिना लिपु भन्ज्याङदेखि लिम्पियाधुरासम्मको कुनै पनि भूभागबाट चीनतिर नाका खोलिने छैन भन्ने सम्झौता दुई देशबीच तत्कालै गर्न आवश्यक छ। लिपु भन्ज्याङदेखि लिम्पियाधुरासम्मको कुनै पनि भूभागबाट भारतीय नाका खोल्न दिनु भनेको चीनले समेत नेपाली भूभागमा भारतीय हस्तक्षेपको समर्थन गर्नु भएको देखिन्छ। नेपाली राजनीतिक नेतृत्व भारतीय हस्तक्षेपको विरुद्धमा डटेर लाग्दैन भन्ने नेपाली मानसिकतामा परिवर्तन ल्याई नयाँ आशाको सञ्चार गर्न समेत यो कदम आवश्यक रहेको छ। साथै देशको विशेष परिस्थितिबारे अन्तर्राष्ट्रिय समुदायमा सन्देश समेत प्रवाह हुन जानेछ। कूटनीतिक तरिकाले भारतीय प्रधानमन्त्री मोदीसँग प्रत्यक्ष वार्ता गर्नु पहिलो काम हो। नेपाललाई थप चिड्याएर हुन सक्ने नोक्सानीका बारेमा भारत पनि सजिलै सजग देखिन्छ, तर उसको औपनिवेशिक नीतिमा कुनै फेरबदल छैन। सुगौली सन्धिले नेपालको विशाल नेपाललाई अपमानित ढङ्गले खुम्चाइदिएको थियो र नेपाली शानलाई पराधीन बनाइदिएको थियो। केही नगर्ने हो भने सुगौली सन्धिपछिको सबैभन्दा चुनौतीपूर्ण बनेको अहिलेको लिपुलेख नाका सडकले नेपाललाई हिमालय क्षेत्रमा र विश्व जगत भूमिकाहीन बनाइदिने र छायामा रहेको एउटा पराधीन मुलुक बनाइदिने लक्ष्य लिएको देखिन्छ।
एक आपसमा चर्को स्वर गर्नुभन्दा संयुक्त रूपमा ठूलो गर्जन निकालेर सुगौली सन्धिले कायम गरेको लिम्पियाधुरासम्म नेपालको सिमानालाई पूर्वी पकडमा राख्न इतिहासले नेपाललाई अहिले उपलब्ध गराएको सुनौलो अवसरलाई गुम्न दिन हुँदैन। इतिहासमा धेरै चुनौती पार गरेको नेपालले यो चुनौतीलाई पनि सहजै पार लगाउने कौशलता देखाउनै पर्छ।